Hello guys, welcome back to my YouTube channel. It's me, Asim Thapa. Ro, aaj pani video ma ma ghar bata nai suru bhayeko cha. Ani hamro Ayush bhai yahan raheko chan bhane. Litchi pani obbar pakisakeko cha. Ro, aaj bata chai litchi tipna suru bhayisakeko cha. Hajur. Aile khichauni ho. Te aaj bata chai litchi tipna suru hudai cha. Yahan nere nau tipisakeko cha hai. Aile ma tala bata nai dekhaunchu. आज अब यो बारीमा कति भ्याइन्छ टिप्नलाई टिपिन्छ अनि लिच्ची चाहिँ मिठो पाकिसकेको अवस्था छ फुटिभ्याछ हेर पाकेर ऊ यही नि आज चाहिँ लिच्ची टिप्नेवाला ब्लग आउँदैछ हाम्रो अब आयुष भाइले कतिको लिच्ची टिप्छ अन्त होइन सुरुमै सक्दिनँ भन्दैछन् ल त्यही नै आज चाहिँ लिच्ची ब्लग आउँदैछ सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइस हामी चाहिँ भर्खर खानासाना खाएर चिलमा बसिरहेको थियौँ अनि यहाँनिर चाहिँ पुरा लिच्ची बनाउने क्रममा पत्रकार आउनुभएको छ न्युज रिपोर्टर कहाँ को त्यो थाहा भएन चाहिँ लिच्ची बनाउँदै हुनुहुन्छ यतैसम्म छ लिच्ची चाहिँ अनि के भन्छ अरे आज अहिले मर्निङ टाइममा चाहिँ यति छिट्नु भएछ हामी फेरि भाइर म वालिङ गएको थियौँ नि त वालिङबाट अलि अघि आयौँ अनि त्यही नै भिडियो चाहिँ मैले यहीँ आएर सुरु गरेछु लिच्चीहरू त अब इनफ छ होइन कहाँ कहाँको टिपिन्छ अझै टिप्न बाँकी छ भन्नुभएको छ आज नि अब थुप्रै टिप्ने हो नि त त्यही भएर अब अहिले एकछिनमा लिच्ची चाहिँ टिपिन्छ त्यो आजको ब्लग चाहिँ त्यही लिच्ची ब्लग आउँछ सबैजनाले हेर्नु होला है त लिच्ची टिप्ने क्रम जारी छ टिपम है टिपम टिपम यो बाह्र हो बाह्र बुवाले चाहिँ आफै बोकेर ल्याउनु भएको छ लिच्ची यो घाममा हेर है सकिन्छ त हामीले यस्तरी सकिँदैन नि है गर्मी यस्तो गर्मी चाहिँ बुवालाई मान्नै पर्छ भारी हालेर आउनु भएको छ त्यो पाल्पाको रम्बा गाउँपालिका वडा नम्बर 1 मजुवा स्थित अगुवा कृषकले सञ्चालन गर्नुभएको यो बहुउद्देश्यीय पशुपालन फर्मको सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यस बहुउद्देश्यीय कृषि तथा पशुपालन फर्मका सञ्चालक राम पियारी कार्कीजी हुनुहुन्छ यहाँलाई स्वागत छ लक्ष्मीजी जस तपाईँ यो क्षेत्रको अगुवा कृषक भएर कृषि कर्म गर्नुभएको छ अहिले भर्खर मात्रै पनि हाम्रो प्रोप्राइटर जगतबहादुर कार्कीज्यूले यहाँ यो आमाको योगदान हो प्रेरणा हो हामी केही वर्ष अगाडि माथिबाट 5 लाख रुपियाँ लिएर आएर यहाँ जग्गा जमिन किनेर कृषि अभियान सुरु गरेका थियौँ अत्यन्तै राम्रो छ मैले विदेश पनि छोडेँ उहाँकै प्रेरणा हो भन्नुभएको छ यहाँले यहाँसम्म आइरहँदा कस्तो अनुभूति भएको छ
खुसी लाग्छ आफ्नो मेहनत आफ्नो परिश्रमले यहाँ सबैलाई देश विदेश जानुहुन्छ गर्न भनेर छोराछोरी श्रीमानहरू विदेश जाने श्रीमतीहरू बजार बस्ने यहाँ बस्ने कति गाह्रो देख्छु सबैलाई होइन हाम्रो त आनन्द छ हेर्नु यो कृषिबाट एक थोकबाट मात्रै होइन सबै थोक गर्नुपर्छ आनन्द छ यो मेरो श्रीमानको परिश्रम हो दुइटा साथसाथै मैले पनि साथ दिन्छु दुइटा मिलेर गर्छौँ खुसी छ हामीलाई जम्मै सबै थोक राम्रो छ हेर्नु हाम्रो यो दिन दिन बढ्दैछ दिन बढ्दैछ यो खुसी छ उद्यागन रोपेछौँ हामीले 119 पिल्लर गराएर अब सुरु गर्दैछौँ यो ड्यागनबाट पनि हाम्रो 3-4 लाख आम्दानी होला भन्ने हाम्रो आशा छ हाम्रो 3-4 लाखको त लिची भइभ्याउँछ श्रीमानले अलिक कम बोल्नुभयो ठिकै छ त्यो उहाँले आउँछ हाम्रो यो लिची आउँछ सबैको भन्दा हाम्रो लिची चाहिँ कसैले लान खोज्नुहुन्छ त्यस आउँदाखेरि हाम्रो सबै आमा कसैले कहाँ कहाँ पठाउनुहुन्छ हजुरको लिचीलाई हाम्रो कसैली त अब कहाँ गनेर साध्यै हुन्छ र कति आउनुहुन्छ कति कसैले लान भनेर आउनुहुन्छ पोहोर 1 लाखको त कसैले मात्रै लानुभयो यहाँको लिची राम्रो हुन्छ भनेर अनि त्यो भन्दाखेरि सबै कुरो अब हामीले मेरो 2 छोरा 3 छोरी हो सबै यही किसानबाट जो छोरछोरी पढायौँ छोरछोरीलाई बिहादान गऱ्यौँ अब एउटा कान्छो छोरो मात्रै छ त्यो पनि हुन्छ अहिले मेरो कान्छो छोरालाई जागिर छोडेर आऊ बाउ तिमी घर आऊ तिमी विदेश जानु पर्दैन तिमीलाई हेर यहाँ कति छ आऊ यही हुन्छ भनेर मैले घर राखेको छु तपाईँ जस्तै आमा दिदी बहिनीहरूलाई बनाउनका लागि यो सन्देश दिनका लागि साँच्चै गऱ्यो भने त हुँदो रहेछ नि त तपाईँले एउटा प्रयासले यति धेरै उपलब्धि हुँदो रहेछ ती आमा दिदी बहिनीहरूलाई जो अहिले यसै बसिनु भएको छ तपाईँलाई फुर्सद नै छैन यति बेला कामको अत्यन्तै चाप छ र पनि हामीसँग समय दिनुभएको छ के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँ दिदी बहिनीहरूलाई यसरी बसेर थपक्क त्यो नसा पनि जाम हुन्छ काम गर्नुपर्छ बिरामी भएर बजारमा बस्ने खालि अस्पतालमा पैसा दिन जाने हजुर त्यो रोग लाग्दैन काम गरेपछि मेहनत गरेपछि रोग लाग्दैन हेर्नु खाना भोक लाग्छ शुद्ध निद्रा लाग्छ हजुर त्यसो हुँदा गर्नुपर्छ दिदी बहिनी सुख छ भनेर बसिरहेर नसा जाम गरा हुने होइन मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ कति छ हाम्रो परिश्रम एक थोक मात्रै हो र कति छ हेर्नु न तिम्रो पनि कुरिलो रोपेका छन् अनि हाम्रो अझै भएन भनेर खेत त 9 रोपनी छ यो 11 रोपनीमा यो परिश्रम गरेका छौँ हामीले मौरी पालन यसमा 40-50 घर मौरी पालन छ हाम्रो फल्दा हुँदाखेरि 1.5 लाखको मौरीले पनि हुन्छ हेर्नुहोस् आम्दानी प्रशस्त मेहनत गरेपछि प्रशस्त छ दिदी बहिनीलाई मैले मेहनत गर्नु भन्छु मेहनत गर्नु भन्छु दिदी बहिनीहरूलाई आफ्नो श्रीमानले कमाएको आफ्नो दुःख आफै श्रीमानसित माग्न नपरोस् मैले त माग्दिनँ श्रीमानसित माग्ने होइन पुग्छ त्यसो हुँदा दिदी बहिनी सबैलाई आमा बुवालाई सबैलाई चाहिँ किनभने बसेर मात्र सुख होइन मेहनतमा रमाइलो खुसी आनन्द आउँदो रहेछ म खुसी छु हेर्नुहोस् अति नै खुसी छु हामी यहाँ झरेको कति भयो 53 सालमा हो यहाँ झरेको त्यही हो हामीले 5 लाख रुपियाँ त्यो बेलामा अहिले त यहाँ कुरै गर्न परेन 5 लाख रुपियाँ यो जमिन लिएको अहिले त हाम्रो त 5 लाख त हाम्रो त 1 वर्षमा 5 लाख हुन्छ उब्जन्छ त्यहाँ जमिनले कति आम्दानी दिँदो रहेछ दिदीबहिनीलाई त्यही भन्छु मेहनत गर्नुपर्छ दिदीबहिनी हो आश गर्ने होइन श्रीमानलाई गरेन भन्ने होइन छोराछोरीलाई पढाउन पऱ्यो बिहादान गरिदिनु पऱ्यो म त सम्पूर्ण यही किसानबाट कसैसित हात फैलाउनु परेन मलाई यही गरेर पुग्यो पुग्या छ अझ यो क्षेत्र विस्तार गर्ने सोचमा हुनुहुन्छ यति तपाईँलाई जति पछि गयो बुढ्यौलीले छोएको छ तर पनि तपाईँलाई यति ऊर्जाशील हुनुहुन्छ यति काम गरम गरम भएको छ हामीले घर घर मात्रै आएर पनि हेरिसक्यौँ तपाईँ यति एक्टिभ भएर काम गरिरहनु भएको थियो यस्तै भइरहनका लागि यस्तै सन्देश दिनका लागि के भन्नुहुन्छ अब मेरो उमेर त गइसक्यो 62 वर्ष भइदिएको तर मेरो आत्मा यो बुढो भएको महसुस हुन्न काममा रसमा लाग्दा यो देख्दा यो खुसी हुँदा आनन्द आएर उमेर गए पनि गएको जस्तो लाग्दैन मलाई सबै छोराछोरी पनि सबै राम्रो छन् कान्छी छोरी अमेरिका छन् अहिले आई छन् खुसी छन् ठुलो छोरो काठमाडौँ छ ठुलो छोराले हो यो योजना गराइदिएको काठमाडौँ बसे पनि मम्मी बुवालाई पेन्सन हुन्छ भने ठुलो छोराको योजना हो यो बसी बसी पनि गराएको अब हामीले
गरेछम परिश्रम गरेछम धेरै गरेम राज्य तहबाट यति धेरै दुःख गर्दा पनि राज्य तहबाट केही साथ सहयोग भएन भन्ने छ नि के भन्नुहुन्छ हामीलाई त राज्यबाट त केही चाहिँ हेर्नुहुन्न केही चाहिँ हेर्नुहुन्न कुरा राख्नुभयो केही गरे वस्तै गर्नुहुन्न आउनुहोस् न हेर्न भन्दा पनि आउनुहुन्न हामीले यो पुरी लाएको अलिकति 29,000 दिनुभएको थियो त्यो पुरी लाएको अनि त्यो भन्ने चाहिँ यो ड्यागनको पनि 29,000 दिनुभएको थियो त्यति हो यहाँ कति काम गर्नु छ यहाँ सुचाइ पुगेको छैन यो घेरा मन्दिर लाउनु परेको छ सबै हेर्नु जम्मै यतैर उतै छन् पसन लैजान्छन् खान त खाउन् तर पनि यो फुल्लाम भएको छ कि यसलाई बन्देज गर्न छ अनुमानित कति जति वार्षिक रूपमा हामीले समग्र मौरी ड्रागन यो कुरिलो लिची लगायत विभिन्न कृषि उपजबाट हामीले कति जति आमदानी गरिन्छ होला अनुमानित 5-6 लाख त हुन्छ खाइपाई गरेर पनि पुगेर पनि उब्रेको त्यति हुन्छ तर लगानी लाउँदैछौँ कि लगानी यसैमा लगानी लाउने आम्दानी हुन्छ लगानी लाउने अझै रस छ अझै धेरै गराउनु मन छ अझै इच्छा छ भइराखेको छ अहिले हेर्नुहोस् यो लिची छैन भने पनि देख्नुभयो क्या यो लिची हेर्नुहोस् त कस्ता छन् पत्रा छन् त्यही भएर सबै कोसेली खोज्ने यहीँ आउनुहुन्छ अनि धन्यवाद आमा आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यहाँको आफ्नो मेहनत परिश्रमको सन्दर्भमा जानकारी गराइदिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धन्यवाद लक्ष्मीलाई मैले यही भन्न चाहन्छु सबै दिदी महिला दिदी बहिनीहरूले गाह्रो नमान्नुहोस् मेहनत गर्नुहोस् बजारमा बसे पनि मेहनत गर्नुहोस् काम गर्नुहोस् आफ्नो त्यो श्रीमानको आशा नगर्नुहोस् काम नगरेपछि पैसा नभएपछि झगडा हुन्छ होइन खालि विदेश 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 भनेर मैले त विदेशलाई केही देखी छैन मैले त छोरालाई पनि मैले त यहीँ घरै राखेँ छोरालाई आऊ बाबु यहीँ घरै छ सिक काम गर भनेर मैले छोरालाई पनि कान्छो छोरालाई यहीँ राखेको छु ठुलो छोरा काठमाडौँ जो छन् राम्रो छ ठिकै छ त्यही हो मैले लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएको धेरै धन्यवाद दिन चाहन्छु सबैले यस्तै मेहनत गर्नुहोस् जे पनि हुन्छ हेर्नु बाख्रा पाले खसी यत्रा हुन्छ हेर्नु दुध अझै दुईवटा भैँसी पाले दुध बेच्ने हो घिउ कति हो हेर्नु 1 किलो घिउ लाग्छ एक पालामा दुई पालामा अचाल दुई पालामा लाग्छ अघि अघि एक छाकमा एक पालामा पनि लाग्ने अनि हुन्छ गरे देखौँ जेमा पनि रसै छ हेर्नु जेमा पनि रसै छ खुसी छ आनन्द छ त्यहीँ चाहिँ रहेछ खुसी हेर्नु त्यसो हुन्छ म धेरै खुसी छु छोराछोरी पनि सबै राम्रो छन् लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु मैले सबै दिदी बहिनीलाई नमस्कार छ अहिले गाइजहरू बुवा आमाको इन्टरभ्यू पनि सकिसकेको छ र यहाँ म्याम्सले चाहिँ यहाँ लिची चाहिँ डोकोमा हालेर क्यारी गर्दैछन् क्यारी गर्दै हुनुहुन्छ तर हाम्रो क्यामेराम्यान आयुष भाइ पछि पछि छन् त्यही नि हो अब चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर हाम्रो सानो मामाको पनि इन्टरभ्यू हुन्छ होला जस्तो लागिरहेको छ भयो भने म चाहिँ त्यो पनि देखाउँछु अब तिमीले के बोक्ने यसमा लिची बोक्ने हो इन्टरभ्यू त यिनको लिने हो डोकामा बोक्ने गरे के बोक्ने अरे लिची जाम हिँड अब लिची बोक्ने होइन हिँड होइन सानो बाबु भुटुले यहाँ डाँडी फेलिरहेछ लिची लिएर कति धेरै लिएर आयो त नि अब यहाँ खनाउने कसरी हो त आई डोन्ट नो मलाई थाहा छैन भन्नु पऱ्यो नि ल ल ल ल खन्याउँ त बोकेर ल्याउने खन्याउनु नसक्ने ल खन्याउनु पऱ्यो नि ल छिटो छिटो खन्याऊ ल छिटो खन्याऊ थाहा छ तिमीलाई त्यो खनाइदियो समातेर हालिदियो हालिदियो त्यही माथि हालिदिउँ न मजा आयो अझै फेरि लिन जाने है त र अझै जाने लिन लिन अझै जाने हो ओहो यिनको त पसिना आएछ मेहनत गरेर हाउ डु यु फिल राइट नाउ गुड फेरि फेरि हात देखाइदिउँ हाउ डु यु फिल राइट नाउ
Good job. Good job, bro. Good job. Time chali raheko chha. Dana tipni. Good goal, good goal. Chhodera aaya lai feri. Huncha agar yaha chai. Sahi sahi ho. Kaam chali raheko chha. How do you feel? Good. Very good. Okay. Feri aao hai. Okay. Huncha. Ma chai bhui ma jhareko alialai batahaudai chu. Kaam chai khasai gardai chaina. Angela, taste kasto chha la khaera bata. Ah, 10 ma chai point dinu paryo, 10 out of kati chha yesko flavor. Okay. Nine out of 10. Nine out of 10. Oh, kya re yo fruit ko naam chai? Keta hera bhana? Lechi. Timle aaja kati doko lechi bokyo? Kati doko lechi bokyo? 7 das time. 7 das time. Okay. आज बहिनीले तन्ने काम गरिन लिचीलाई पनि रेटिङ गरिन 10 आउट अफ 9 ल ल यहाँ चाहिँ काम कन्टीन्यु भइरहेको छ सबै आफ्नो आफ्नो लिची नछ के गर्नु हैन टिप नै पर्यो त गाइजहरु हामी चाहिँ भिन्टेज बाइकमा 85 मा 40 रुपैयाँ हाफ हो कि 50 रुपैयाँ हाफ चाउमिन लिन हिँडेको स्टार्ट गर्न पर्दैन है कागज छोला गए अब स्टार्ट नै गर्न न पर्दैन हामी मामा घरबाट स्टार्ट नगरिएको छ 50 चाहिँ अझ अलि अगाडि हो अब उते गरे भेट होला घाम पनि छैन पानी पर्ला जस्तो भइराछ अब हामी लागियो त गाइस हामी चाहिँ यहाँबाट फर्केको किन भन्ने चाउमिन चाहिँ पुग्ने भएन हामीले चाहिँ चाहिएको 17 कि 16 कति हाफ हो त्यही भएर अब हामी नयाँ ठाउँ जाँदै छौ त अमिले कि पता अब त स्टार्ट गर्नुपर्छ है बाइकलाई स्टार्ट नगरि जाँदैन ल है त गाइजहरु अहिले चाहिँ हामी अमिली आइसकेको छौँ पट्टलार अब यहाँ चाहिँ खाजा चाउमिन पुग्दैन र बफाउनु पर्छ भन्दै हुनुहुन्छ बफाएर 17.5 लगिन्छ 17.5 ल है त गाइजहरु यहाँ चाहिँ खाजा बन्दैछ नाम चाहिँ त्यहीँभित्र छ है अनि सर र पानी पऱ्यो अझ अलिकति भने शीतल भयो हामी चाहिँ त ठुल्बाको पसलमा आएको यसो आइससँगको आइसले पनि भेटघाट हुन्छ भनेर खाजा त त्यहाँ बन्दैछ अब एकछिन पानी परेछ एकछिन चिलमा बसेर गइन्छ है त गाइजहरू ल है त गाइजहरू केही बेरपछि पानी चाहिँ छ बिसाको अवस्था छ मामा चाहिँ त्यहाँ बसिरहेको छ होइन सायद अब खाजा पनि रेडी भएको छ होला अब चाहिँ हामी केही बेरमा यहाँबाट निस्किन्छौँ खाजा लिएर नास्ता पनि आयो अब त सिधै मामा घरतिर गएपछि भेट होला एन्जेलाले के खाने चाउमिन नौ तिमी चाउमिन खाने भनेको होइन बल्ल यहाँ चाहिँ ब्रेक टाइम भएको छ पानी यता नि हिलो हिलो भएछ जोख्दै मिलाउँदै हेर्छ सबको ब्रेक टाइम ल है त गाइजहरू यहाँ चाहिँ प्याकिङ हुँदैछ लिची एउटा प्लास्टिकमा कति 26 केजी जान्छ होला सायद अब फेरि हामी तल जाँदैछौँ अलिअलि टिप्न यहाँ चाहिँ कति भयो 2, 4, 6, 8, 10, 12, 13 वटा चाहिँ भएछ जम्मा तल
लाइ दाइजहरू अहिले चाहिँ टिप्न आएको यताको छेउछेउतिरको यता चाहिँ यिनीहरू चाहिँ टोटल्ली बाँकी नै छ दुई तिन दिन लाग्छ अरे पुरै कम्प्लिट हुनलाई आज चाहिँ अलिअलि टिप्यो मामाले चाहिँ त्यहाँ डोको बोक्दैछ बिचरा हामी दुईजना चाहिँ यहाँ बसिरहेछौँ अब चाहिँ त्यहाँ यसो टिप्न चाहिँ जानुपर्छ जम यो चाहिँ पुरै ड्रागन फ्रुट यहाँ चाहिँ फुलिरहेछ है यो पनि केही अब 40 के भन्छ 35-40 दिनमा चाहिँ खानी लायकको हुन्छ होला सायद लै त गडा हल्दी चाहिँ टिप्न चाहिँ मजै हुन्छ यो तल तलको माथि चाहिँ सकिन्न बुटो लास्टै झुरो हुन्छ कति खाने लिची म त देखेरै अगाइसकेँ यार हप्याक लगाइसकेँ यार लिची नै लिची गडाहरू अगाडि छन् अरू म चाहिँ यहीँ पछाडि नै छु ल यता गाइजहरू लिची चाहिँ प्याकिङ हुँदैछ यहाँ पनि थुप्रै छ यहाँबाट कतिवटा पोका भयो टोटल कतिवटा उता 13 नि त हो उता 13 जस्तो लाग्थ्यो यहाँ 11 यहीँबाट छ्याल्ली भयो आज चाहिँ ओके यता अझै बनाउँदै हुनुहुन्छ ल यता गाइजहरू अब चाहिँ यो लिचीहरू प्याकिङ हुँदैछ गाडी छ उता अगाडि छ जम्मा जम्मी चाहिँ कति भयो त्यस्तै 34-35 पोका भयो अहिले चाहिँ लोड भइसक्यो आजको दिनको लागि 34-35 पोका छ गयो एउटा पोकामा चाहिँ कति मोर देन 25 केजी छ है लैदा गाइजहरू अनि हामी चाहिँ मामा घरमा खानासाना खाएर अनि सुत्नलाई चाहिँ यता आयुषको घर आएको छौँ के भन्छ र अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भन्थेँ नि त यहाँ फ्यान हाल्छु भनेर अहिले चाहिँ न्युची फ्यान जोडिसकेको रहेछ त्यही नै हो अनि आज चाहिँ त्यही नै हो हाम्रो मामा घर चाहिँ लिची टिपेको आज फर्स्ट दिन अब यताउति जे जस्तो भए पनि होइन रमाइलो तरिकाले लिची टिपेर पहिलो दिन चाहिँ कम्प्लिट भयो अनि त्यही नै हो अब टक्क लगाएर आज फेरि च्याम्पियन्स लिगको फाइनल अब सुत्दैन भने त्यो फाइनल गेम पनि हेरेर सुतिन्छ र यति भन्दै आजको ब्लग यहीँ इन्ड हुन्छ बाई बाई